यो डेट एक्सपायर भएको दबाईहरू पनि पाइयो नि? अब यो हामीलाई पठाएको नै एकदम थोरै नियर एक्सपायर भएको मेडिसिनहरू पठाउनु भएको थियो, त्यही अनुसार हो सर। हरेक पल्ट जाँदाखेरि सबै मेडिसिन हामीले पाउँदैन ल्याउनु पर्दाखेरि। यहाँ जति सीमित यहाँ आउनुपर्ने औषधिहरू हुन्छ तिनीहरू पनि व्यवस्थापन त भएकै छैन उताबाट। जस्तो डेट एक्सपायर भएको दबाईहरू पनि वितरण गरिराख्दाखेरि सेवाग्राहीलाई के असर पर्ला कि नपर्ला सर? होइन, असर त पर्छ नै, त्यही भएर नै डेट राखेको हो। किन भन्दा यो समयसम्म चाहिँ चलाउन मिल्ने। अनि सर यसको कमजोरी चाहिँ कसको हो सर? सेवाग्राहीको डेट एक्सपायर हेरेर लिएर नजानु सेवाग्राहीको कमजोरी हो कि स्वास्थ्य कर्मीको डेट नहेरिकन दिनु स्वास्थ्य कर्मीको कमजोरी हो सर? डेट नहेरिकन दिनु चाहिँ स्वास्थ्य कर्मीको कमजोरी चाहिँ हो। नमस्कार, नवयुग अनलाइन टेलिभिजनको नियमित कार्यक्रम कठघरामा स्वागत छ। म राम मणि नेउपाने। कार्यक्रम कठघरा तपाईँले नवयुग अनलाइन टेलिभिजनको आधिकारिक युट्युब च्यानल र फेसबुकमा नवयुगको आधिकारिक पेज मार्फत तपाईँ हामीलाई हेर्न सक्नुहुनेछ। जनतासँग प्रत्यक्ष जोडिएका सङ्घ संस्था, सरकारी कार्यालय, स्वास्थ्य क्षेत्रमा हुने गरेका लापरवाहीको विषय हामीले यस कार्यक्रम मार्फत देखाइरहेका छौँ। आजको श्रृङ्खला पनि स्वास्थ्य क्षेत्रमा नै केन्द्रित रहनेछ। मकवानपुरको मनरी गाउँपालिका केही वडाका स्वास्थ्य चौकीमा म्याद गुज्रिएका औषधिहरू राखिएको हामीले पाएका छौँ। हाम्रो टिम मनरी गाउँपालिका वार्ड नम्बर 2 र 4 को स्वास्थ्य चौकी पुग्दा हामीले त्यहाँ म्याद गुज्रिएका र म्याद गुज्रिन बाँकी औषधिहरू एकै ठाउँमा राखिएका पायौँ। औषधिको म्याद कहिलेसम्म छ, औषधिको म्याद कहिले नाग्छ समेत पढ्न नसक्ने सोझा जनतालाई दिन राखेका औषधिको म्याद गुज्रिएको देखेपछि हामी चुप बस्न सकेनौँ। स्वास्थ्य चौकीबाट औषधि वितरण गर्दा त्यहाँका कर्मचारीहरूले म्याद हेरेर नै औषधि दिनुहोला, तर एकै ठाउँमा राखिएका म्याद गुज्रिएका औषधिहरू भुलवश सेवाग्राहीलाई पठाइयो भने के हुन्छ? कर्मचारीहरू झुक्किएर दिएको म्याद गुज्रिएका औषधि सेवन गरेपछि कुनै सेवाग्राहीलाई तलमाथि भयो भने त्यसको जिम्मा कसले लिने? जनताको स्वास्थ्यप्रतिको यो हदैसम्मको लापरवाही कहिलेसम्म? हामीले यसको गम्भीरतापूर्वक जवाफ लिने प्रयास गरेका छौँ। यो सँगै आजको कार्यक्रममा हामी मनरी गाउँपालिकाभित्रका वडाका अन्य विषयहरू समेत तपाईँलाई देखाउँदैछौँ। हेर्नुहोस् यो सामग्री। दर्शकबिन नमस्कार, हामी यति बेला आइपुगेका छौँ मनरी गाउँपालिका वार्ड नम्बर 2 स्थित स्वास्थ्य चौकीमा आइपुगेका छौँ। स्वास्थ्य चौकीमा आइपुग्दा के छ यहाँ वस्तुस्थिति भन्ने कुरा हामी बुझ्नेछौँ। यहाँका कर्मचारीहरू, यहाँका स्वास्थ्य कर्मीहरू यहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि हामी जानकारी लिनेछौँ। अनि त्यसपछि गएर यहाँ दबाई कस्तो प्रकारको दबाईहरू चलाइरहेको छ, कस्तो प्रकारले दबाई एक्सपायर भएको दबाईहरू पनि चलाएको छ कि छैन, डेट छ कि छैन भन्ने कुराहरू पनि हामी यो विषयमा जानकारी लिने प्रयास गर्नेछौँ। आउनुहोस् भित्र जाउँ। सिस्टर नमस्कार। नमस्ते। हजुर यहाँ कुन पोस्टमा हुनुहुन्छ? म अएबा पोस्टमा। अएबा पोस्टमा। यहाँनिर कतिजना स्टाफ हुनुपर्ने हो? यहाँ 3 जनाकै दरबन्दी हो सर। 3 जनाको दरबन्दी भनेपछि स्वास्थ्य कर्मीहरू होइन? एकजना कार्यालय सहयोगी, 2 जना अब स्वास्थ्य कर्मी हुनुहुन्छ भनेपछि 2 जना मात्र देख्यौँ। एकजना चाहिँ हाम्रो होली बिदामा उहाँ फेरि घर अलिक टाढा भएको फेरि जानुभयो, भरेसम्म आउनुहुन्छ। आज आउनुहुन्छ भनेपछि छुट्टी लिनुभएको छ कि छुट्टी लिनुभएको छैन उहाँले? छुट्टी लिएर जानुभएको सर। हाम्रो चाहिँ इन्फर्म चाहिँ मलाई गर्नुपर्छ, अनि मलाई इन्फर्म गरेपछि हामीले चाहिँ के म नै बस्नु पर्ने, मैले गाउँपालिका इन्फर्म गर्नुपर्छ होइन। अब उहाँहरूलाई र हाम्रो अर्को सिस्टरलाई चाहिँ गर्नुभयो भने मलाई इन्फर्म गरेर जानुहुन्छ। भनेपछि तपाईँहरूले हाजिर पनि गर्नुहुन्छ? हजुर। हाजिरमा तपाईँले बिदा भनेर चढाउनु भएको छ? यसमा उहाँको चाहिँ चढाए होइन। किन चढाउनु भएन? आज 2 दिन भयो, हिजो आज 2 दिन भयो, किन चढाउनु भएन? सर यस्तो समस्या, व्यक्तिगत समस्या पऱ्यो भने चाहिँ कार्यालय बन्द नगरिकन होइन, धेरैमा 3 दिनसम्म चाहिँ बिदामा बस्न मिल्छ भनेर हाम्रो चाहिँ गाउँपालिकाले भन्नुभएको थियो। अनि तैपनि तपाईँले हाजिर रजिस्टरमा त बिदा चढाउनु पऱ्यो नि होइन र? हजुर चढाउनु पर्ने हो सर, तर त्यति भनेको भएर चाहिँ हामीले त्यसरी चढाएन। तपाईँले कस्तो कस्तो प्रकारको दबाईहरू पनि चलाइरहनु भएको छ यो स्वास्थ्य चौकीमा, एकचोटि हेरौँ न। यसमा हाम्रो विशेष भनेको चाहिँ सर अब त्यो सामान्य औषधि सिटामल ब्रुसेटहरू हुन्छ, अनि एन्टिबायोटिकमा चाहिँ यो एमोक्सिलिन भइहाल्यो, एउटा सिप्रो भइहाल्यो। विशेष एन्टिबायोटिकमा यही 2टा चलाउने हो। अर्को चाहिँ यो कोट्रिम भर्खरै हामीले चाहिँ यो
तपाईँलाई मैले यहाँ देखाएको यही आइटम हुन्छ एन्टिबायोटिकमा। अनि सिस्टर यो डेट एक्सपायर भएको दबाईहरू पनि पाइयो नि? अब यो हामीलाई पठाएको नै एकदम थोरै नियर एक्सपायर भएको मेडिसिनहरू पठाउनु भएको थियो, त्यही अनुसार हो सर। अब हामीले फेरि एक्सपायरले चलाउँछु भन्ने चाहिँ होइन कि साउनदेखि सुरु भएकोमा अब कति महिना भयो तपाईँहरू आफै हिसाब गर्नु न। भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, यसमा हामीले उता गाउँपालिकामा जस्तो छ औषधि त्यसै ल्याउने हो। अब त्यसलाई फेरि हामी एक्सपायर ल्याएर चलाउँछु भन्ने चाहिँ ल्याएको त होइन। तर यो दबाई पनि जम्मा 2 महिना मात्र बाँकी छ। यसमा सबै प्रायः नियर एक्सपायर छ, 1-2 आइटम मात्रै चाहिँ अलि लङ एक्सपायर हुनेवाला चाहिँ भएको। डेट एक्सपायर भएको दबाई तपाईँले एउटा केही गरी बिरामी आउनुभयो भने त्यो बिरामीलाई तपाईँले कुन दबाई दिएर पठाउनुहुन्छ? यही दबाई दिएर पठाउनुहुन्छ कि तपाईँले अब दबाई छैन भनेर पठाउनुहुन्छ त? नभएकोलाई छैन नै भनेर पठाउनु हो सर। तर एक्सपायर चलाउनु त हामी पनि त त्यो एक्सपायर चलाउनुपर्छ भन्ने हामी त बसेको होइन नि त। तर तपाईँको यता सुन्नु न, हामीले यहाँनिर पाइराखेका छौँ जस्तो यहाँनिर तपाईँले दबाई दिइराख्नु भएको छ त्यहाँ पनि तपाईँहरूको यो डेट एक्सपायर भएको दबाई हामीले पाइराखेका छौँ। यो मार्च 2021मा एक्सपायर हुने दबाई हो। अब तपाईँले यहीँ राखिरहनु भएको छ अनि यो दबाई झुकेर पनि जाँदैन? सर यो केस खासै आउँदैन यहाँनिर। आउँदाखेरि पनि हामीले फाटाफुट महिनामा धेरै आए 1-2जना आउने हो यस्तो केसहरू होइन। त्यसमा पनि हामीले हेरेरै दिने हो, नहेरिकन त मेडिसिन दिँदैन। तर पनि एउटा तपाईँहरूले दबाई दिइराख्नु भएको छ भनेपछि एउटा डेट एक्सपायर भएको दबाई त तपाईँले छुट्टै ठाउँमा राख्नुपर्ने होइन र यो सबै दबाई डेट एक्सपायर भएको नभएको एकै ठाउँमा राख्नु भनेको एउटा झुकेर पनि जाँदैन कुनै बेला? त्यसरी अब यहाँ स्टाफहरू धेरै भयो भने चाहिँ गाह्रो हुन्छ सर होइन। सानो संस्था हो, भर्खर सुरुवात भयो। अभियसली तपाईँहरू देख्नुभएकै छ यहाँ व्यवस्था कस्तो छ भनेर। अब यो रनिङकै प्रोसेस हो व्यवस्था हुने, यसमा अब म्यानेजमेन्ट हाम्रो भएको छैन। एउटा व्यवस्थापन समिति गठन भएको छैन सर। अब हाम्रो बिस्तारै हुनेवालामा छ होइन। अब यसलाई चाहिँ हामी म्यानेजमेन्ट गर्छु नै, गर्न त नगर्ने त होइन, जिम्मेवारी परेपछि गर्नुपर्छ होइन। तर अहिलेको हालत तपाईँहरू आफै नै हेर्नु न, हाम्रो सामान्य धेरै ठुल्ठुलो त्यो अब रेकर्ड फाइलहरू पनि व्यवस्थित गरेर राख्नुपर्ने हो, त्योहरू त व्यवस्था गर्न सकेको छैन भने यिनीहरूलाई हामी यो पनि त मैले नचलाइकन राखेको 2-3 महिना भइसक्यो नि, तर यसैमा यसरी राखेको क्या सर। हामीलाई डेट एक्सपायर भएको दबाईहरू उपलब्ध गराउन सक्नुहुन्छ? हामी सम्बन्धित निकायसम्म हामी पुग्नेछौँ यो आवाज लिएर होइन। जस्तो एउटा गाउँ विकट ठाउँमा एउटा डेट एक्सपायर भएको दबाईहरू पठाउनु भनेको, डेट एक्सपायर हुन लागिसकेको दबाईहरू पठाउनु भनेको कतिसम्मको यो हेलचेक्राइ हो होइन। अब त्यो कुरा चाहिँ हामी सम्बन्धित निकायसम्म हामी सोध्नेछौँ, हामीलाई उपलब्ध गराइदिनुहोस्। हुन्छ सर। अब यहाँ भएकोहरू डेट एक्सपायर होइन, नियर एक्सपायर छ सर सबै मेडिसिन है। डेट एक्सपायर भएको नि छ यहाँनिर? डेट एक्सपायर तपाईँको डेट एक्सपायर भएको अब छैन भन्नुहुन्छ, अब यो दबाई हेरिदिनुहोस् डेट एक्सपायर भएको छ कि छैन तपाईँ आफै भनिदिनुहोस्। हो एक्सपायर भएको हो यो दबाई भनिदिनुहोस् डेट एक्सपायर भएको हो कि? यो फेरोसल्फेट त 22सम्म छ नि सर, यसको चाहिँ भएन है। मेन एक्सपायर भनेको यो हो, अनि त्यसपछि अरू भन्नु चाहिँ नियर एक्सपायर हो कि सर? अब यो डेट एक्सपायर हो कि? यो एक्सपायर हो सर। यो डेट एक्सपायर हो हजुर। तर तपाईँको यहीँनिर जसलाई अब दबाई दिन आउँदाखेरि यहाँनिर राखिन्थ्यो, तर हामीले यहीँनिर पायौँ होइन। अनि त्यसपछि गएर अर्को दबाई पनि छ, यो पनि एक्सपायर हो सर। अब यो दबाई हेरिदिनुहोस् डेट एक्सपायर हो कि भनिदिनुहोस्। हजुर डेट एक्सपायर हो? जुन हो सर। हो नि, तर पनि तपाईँले यहीँ राखिरहनु भएको छ। अहिले पनि दबाई यतैतिर पाइन्छ, यो पनि जम्मा 2 महिना मात्र बाँकी छ। हजुर सबै नियर एक्सपायर हो सर। प्रायः जस्तो धेरै नियर एक्सपायर नभएको भने यही सिटामलहरू हुन्छ, बुटलाम हुन्छ, त्यो पनि सकिहाल्यो किनभने धेरैजना औषधिहरू नि यिनीहरू त। अनि यो आइटम पनि एक्सपायरै, यो अरू आएकै छैन 500 mg एक्सपायर भएर हाम्रो यो सानैमा चलाइरहेको यो भइहाल्यो। यो हेलचेक्राइ यहाँ स्वास्थ्य चौकीको हो कि उहाँ गाउँपालिकाको चाहिँ हो भनिदिनुहोस् सर? यस्तो हो, यो समग्रमा भन्नुपर्दाखेरि हामी पनि यो सुरुवातीमा चाहिँ हामीलाई पुरै जिम्मेवारी परेको पनि हो होइन। अनि यो सुरुवात गर्दाखेरि उता पनि अब ढुवानी नयाँ मेडिसिन ढुवानी भएन, सीमित स्वास्थ्यलाई मात्रै भनेर खरिद गरेको मेडिसिन यसपालि नयाँ स्वास्थ्यहरू अब सुरुवात भएपछि त्यतातिर पठाउँदाखेरिमा अनि अर्को व्यवस्था गर्न नसकेर दुइटैको के भन्नु अब। हजुर जस्तो तपाईँले यहाँनिर डेट एक्सपायर भइसक्यो दबाईहरू डेट एक्सपायर हुन लागिसक्यो भनेर चाहिँ त्यहाँ तपाईँले सम्बन्धित ठाउँमा चाहिँ भन्नुभएको छ कि छैन? होइन त्यो कुरो त हामीले राखिरहन्छ सर। मेडिसिन नभएको एक्सपायर भएको त हामीले त हरेक पटक जाँदाखेरि मेडिसिन लिन जाँदाखेरि त भनिरहेकै हुन्छ। अब इभन यो भएको औषधिलाई अब एक्सपायर भए पनि चलाउन मिल्ने त कुरा त हुँदैन होइन। हरेक पल्ट जाँदाखेरि सबै मेडिसिन हामीले पाउँदैन ल्याउनु पर्दाखेरि। यहाँ जति सीमित यहाँ आउनुपर्ने औषधिहरू हुन्छ तिनीहरू पनि व्यवस्थापन त भएकै छैन उताबाट।
अब यो कमी कमजोरी दुवै पछिबाट भनौँ न, मेन चाहिँ उतैबाट हो। त्यसपछि हामीले यहाँ म्यानेजमेन्ट कमी कमजोरीहरू त हामीसँगै छ। हस्, मलाई दबाईहरू उपलब्ध गराइदिनुहोस्। यो डेट एक्सपायर भइसकेको र डेट एक्सपायर हुन लागिसकेको दबाईहरू उपलब्ध गराइदिनुहोस्। म सम्बन्धित ठाउँमा जानेछु, यो प्रश्नहरू सोध्नेछु। उपलब्ध गराइदिनुहोस्। नियर एक्सपायर यही भइहाल्यो अनि एक्सपायर भने यो दुईवटा हो सर। हाम्रो यो स्वास्थ्य चौकीमा चाहिँ कतिवटा दबाईहरू चाहिँ पाइन्छ? 32 थरीको हो सबै गरेर। 32 थरी। अहिले 32 थरी नै यहाँ पाइन्छ, उपलब्ध छ? 32 थरी नै भन्नाले मेडिसिन मात्रै होइन कि सर, त्यसमा त ड्रेसिङ सेटहरू सबै भएर चाहिँ हो कि। भनेपछि मेडिसिनहरू चाहिँ कति पाइन्छ त? कति मेडिसिनहरू अब लगभग 15-16 थरी। 15-16 थरी। ल 15-16 थरी नै मलाई उपलब्ध गराइदिनुहोस्। सबै त अहिले छैन सर है। जति उपलब्ध छ त्यो दबाई जति मलाई एक पिस मलाई उपलब्ध गराइदिनुहोस्। त्यो दबाई लिएर म सम्बन्धित ठाउँमा जानेछु। अब एक पिस नै लिनु हो भने तपाईँले यो यसकै भइहाल्यो, एक पिस त दिन्छ है। यो एक पिस भइहाल्यो, यसकै निकाल्नु, यसको पनि यही निकाल्नु भइहाल्यो। अब यो यही भइहाल्यो। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, क्यामेराबाट कैद गर्ने प्रयास गर्नु होला। यो एक्सपायर भइसकेको दबाई छ। यो पनि एक्सपायर भइसकेको दबाई छ, तपाईँले देख्न सक्नुहुनेछ। यो जम्मा 4 महिना मात्र बाँकी छ यो एक्सपायर हुन। धेरै समय पनि भएको छैन यो दबाई लिएको भन्नुहुन्छ उहाँ। यहाँनिर यो नयाँ स्वास्थ्य चौकी लगभग कति 2-3 महिना भयो सिस्टर यो दबाई ल्याएको यहाँ? यो लिएर आएको चाहिँ कुन तपाईँले? यिनीहरू मेरो हातमा जुन दबाईहरू छ नि, कति महिना भयो होला यो दबाई तपाईँबाट आइपुगेको? यो 2-3 महिना चाहिँ बढी भएछ। 2-3 महिना भन्नाले अन्दाजमा तपाईँले भनिदिनुहोस् त कति महिना बढी भयो त भन्नुभयो? कति महिना चाहिँ भयो यो दबाई यहाँ आएको? मङ्सिरतिर ल्याएको सर, त्यो त मैले अघि मङ्सिरतिर लिएर आएको। पुस, माघ, फागुन, चैत 4 महिना भयो। 4 महिना भयो। डेट एक्सपायर भएको दबाई पनि छ। त्यसपछि गएर यहाँनिर डेट एक्सपायर हुनलाई 2 महिना 3 महिना बाँकी भएको दबाई पनि छ। तपाईँ देख्न सक्नुहुनेछ। हामी सायद डेट देखाउन सकेनौँ, तपाईँहरूलाई क्यामेराबाट कैद गरेर देखाउन सकेनौँ। त्यो हामीले पायौँ। यो 4वटा दबाईको चाहिँ डेट एक्सपायर भएको दबाई पायौँ। अनि धेरै दबाईहरू डेट एक्सपायर हुन लागिसकेको 2 महिना 3 महिना हुन लागेको दबाईहरू पनि पायौँ। र कुनै दबाईहरूको चाहिँ डेट बाँकी छ 1 वर्ष, कुनै 6 महिना बाँकी भएको पनि पायौँ। यो दबाई पनि तपाईँले देख्न सक्नुहुनेछ। सायद क्यामेराबाट देखाउन सक्छौँ कि सक्दैनौँ। यो एक्सपायर भइसकेको छ। सिस्टर, यो दबाई के को लागि युज गरिन्छ? यो विशेष एन्टिबायोटिक ओरली नै युज गर्ने हो सर, गर्न चाहिँ। अनि यो डेट हेरिदिनुहोस् त एकचोटि। यसको बट्टामा हुन्छ सर। यो यहाँ पनि छ एक्सपायर, यहाँनिर पनि छ। यो एक्सपायरै हो सर। एक्सपायर हो। एन्टिबायोटिक समेत। तर यो चलाउँदैन नि सर हामीले। त्यही त यो मैले माग गरेकै होइन कि, त्यहाँ नभएर यसको थ्रुमा पठाउनु भएको हो, तर हामीले यो युज गर्दैन। अनि यसको सट्टामा अर्को कुन चाहिँ युज गर्नुहुन्छ तपाईँ? यही यो अब यसको सट्टामा खासमा एडल्टलाई दिने भनेको यसमा युज गर्ने हो। यो छैन, एक्सपायरै हो, अनि यसलाई युज गर्छ कि हामीले किटमा नै डबल डोज गरेर। भनेपछि यसको सट्टामा युज गर्नुहुन्छ, युज गर्नुपर्ने यो पनि एक्सपायर भइसक्यो भनेपछि यहाँ दुई थरी त एउटै कम्पोजको दबाईहरू त फरक हो सर। तर एन्टिबायोटिक भन्ने चलाएपछि त अब एन्टिबायोटिक काम त जसले पनि गरिहाल्छ नि। हजुर। त्यही भएर चाहिँ हामीले यो पठाउने बेलामा अब 1 महिना 2 महिना डेट भएको हुन्छ। अनि यहाँ हामीले सायद यो स्वास्थ्य चौकी मात्र यस्तो हो कि हरेक स्वास्थ्य चौकीमा यस्तै होला? मनहरू गाउँपालिकामा त्यो क्वेसन गर्नु सर है, किनभने हामी त्यहीँको हो। होइन, तपाईँको अनुमानमा सायद एकै ठाउँबाट तपाईँहरूले दबाई ल्याउनु भएको त पक्कै होला। हजुर। फरक ठाउँबाट त यो स्वास्थ्य चौकीहरूमा त ल्याउनु भएन होला। भनेपछि हरेक ठाउँमा यस्तै छ। सबै ठाउँमा यस्तै हो। तपाईँको बुझाइमा, मेरो बुझाइमा त सबै ठाउँमा यस्तै छ। सायद गाउँपालिकाबाट ल्याउने हो। तपाईँको बुझाइमा जहाँ बिमाको व्यवस्था छ त्यहाँनिर यस्तो हुँदैन सर है। हामी कहाँ त बिमाको व्यवस्था ठुलो स्वास्थ्य चौकी होइन नि त, यो त एउटा आधारभूत स्वास्थ्य सेवा। ठुलो स्वास्थ्य चौकी भए पनि सानो स्वास्थ्य चौकी भयो नि डेट एक्सपायर दबाई त यहाँनिर हुनै हुँदैन, हो कि होइन? हो सर। तर यस्तो के छ, त्यहाँनिर के हुन्छ भने किनेर खाने औषधिहरू बढी हुन्छ नि त। यहाँ त हाम्रो फ्री मात्रै पठाउने हो नि त, त्यही भएर हो। फ्रीमा पठायो भने चाहिँ सबै डेट एक्सपायर भयो कि होइन त? हुँदैन नि सर। हो
त्यो चाहिँ अब गाउँपालिकामा गर्नु होला नि। तपाईँ चाहिँ अरू तपाईँ हेर्नुहोस् त अरू त्यो तपाईँले कुन भनौँ मैले दबाई एक्सपायर हुन लागेको र एक्सपायर भएको दबाई चाहिँ उपलब्ध गराइदिनु हामी उहाँसम्म गएर सम्बन्धित निकायसँग प्रश्न हामी सोध्नेछौँ। अनि तपाईँले यो सबै एक्सपायर पनि तपाईँले हेर्नु भइहाल्यो अनि नियर एक्सपायरहरू यो भइहाल्यो। भनेपछि तपाईँसँग नियर एक्सपायर र डेट एक्सपायर बाहेक एक्सपायर हुन अलिकति लङ टाइम भएको दबाई चाहिँ कतिवटा चाहिँ दबाई छ भनिदिनुहोस् त एकचोटि। यसमा सर नियर एक्सपायर बाहेकको अरू चाहिँ त्यस्तै 3-4 थरीको होला सर। 3-4 थरी मात्र? हजुर। भनेपछि 15-16 थरी मध्ये औषधि मध्येमा जम्मा 3-4 थरी चाहिँ चलाउन मिल्ने दबाई छ अनि त्यसपछि गएर 14-15वटा दबाई चाहिँ चलाउन मिल्ने खालको दबाई छैन। नमिल्ने भन्दा पनि धेरै जाने औषधिमा के सर अरू त फाटाफुट जाने हो जस्तो तपाईँले भन्नुभयो यो अघि देखाउनु भएन होइन यो त धेरै जाने मतलब कन्टिन्यू गरिने औषधि होइन नि त यो भइहाल्यो यो त महिनामा त्यस्तै पऱ्यो भने एकजना पनि आउँदैन कहिले त अनि त्यस्तो केसको औषधिहरूलाई त अब सबै जोडेर त के भन्नु तत्कालै जानेहरू भनेको चाहिँ यही अब यो आइटम भयो यो आइटमहरू यिनीहरू आइटमहरू यो झोल आइटम भइहाल्यो अरू त खासै धेरै यहाँ जाँदैन नि त फेरि। यता फोकस गर्नुहोस् यो पनि डेट एक्सपायर हुन लागिसकेको छ यो दबाईहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ डेट एक्सपायर भएको दबाई डेट एक्सपायर भएको दबाई र डेट एक्सपायर नभएको दबाई एकै ठाउँमा यहाँ पाइरहेका छौँ। यो पनि डेट एक्सपायर भइसकेको दबाई छ होइन डेट एक्सपायरै हो सिस्टर एकचोटि यहाँनिर यो हेरेर भनिदिनुहोस् डेट एक्सपायर भएको हो नि। हजुर मैले यो चाहिँ बट्टा हेरेर भन्दाखेरि तर जो सेम बट्टा हो कि त्यही भएर यो पनि डेट एक्सपायर भइसकेको छ यो सबै एउटै हो कि सर यो नि डेट एक्सपायर भइसकेको छ। हस् समय दिनुभयो त्यसको लागि धन्यवाद। हस् धन्यवाद सर हाम्रो गुनासो पनि जो सुन्नु हुन्छ कि भन्ने चाहिँ आश छ तलतिर हाम्रो गाउँपालिकातिर हजुर त्यहाँसम्म पुर्याउनुहुन्छ भन्ने आश छ तर हामीले पनि भन्न त सबैले भन्नाकै कुराहरू हो होइन त्यस्तो खासै अहिलेसम्म कसैले आवाज उठाएकै थिएन नि आवाज स्थानीय रूपबाट त हामीले लाने हो सर अरू त त्यस्तो हुँदैन जो सब स्टाफ अनि हाम्रो वडा अध्यक्षज्यू यहाँनिर आएर दबाई एकचोटि हेर्ने कसरी चलिरहेको छ कसरी कुन हिसाबले चलिरहेको छ भनेर निगरानी राख्नुभएको छ कि छैन? निगरानी चाहिँ उहाँहरू आउनु त अब बेला बेलामा आउनुहुन्छ तर मेन कुरो हाम्रो यहाँ व्यवस्थापन समिति गठन भएको छैन सर है त्यो भयो भने चाहिँ हाम्रो मासिक रूपमा त्यो भइहाल्छ नै। हस् धन्यवाद। हस् सर। दर्शकबिन यति बेला हामी मनरी गाउँपालिका वार्ड नम्बर 2 स्थित वडा कार्यालयमा आइपुगेका छौँ। वडा कार्यालयमा हामी आइपुग्दा के छ त्यहाँ भित्र वडा कार्यालयभित्र कार्यालय सहयोगी कार्यालय सचिव वडा अध्यक्ष र त्यहाँका कर्मचारीहरू थप अरू कर्मचारीहरू छन् कि छैनन् भन्ने कुरा हामी विस्तृत जानकारी हामी लिने प्रयास गर्दैछौँ। आउनुहोस् वडा कार्यालयभित्र जाउँ। सर हामी भित्र आउन सक्छौँ? सर नमस्कार। हजुर नमस्ते सर। हजुर वडा अध्यक्ष हुनुहुन्छ? हजुर सर। कर्मचारी आज कतिजना सर? यो हाम्रो यो कार्यालयमा कर्मचारी कतिजना हुनुहुन्छ? एकजना हो सर कर्मचारी। एकजना भन्नाले एकजना को हुनुहुन्छ? एकजना त सचिवज्यू हुनुहुन्छ। कार्यालय सहयोगी? कार्यालय सहयोगी त हामीले अहिले चाहिँ हामी दैनिकी जेलामा राखेका छौँ। दैनिकी जेलामा राख्नुभएको छ? यो चाहिँ पिएन भनौँ न। भनेपछि गाउँपालिकाबाट पठाएको छैन? छैन। अरू थप जस्तो एउटा कोही एउटा प्राविधिकहरू हुन्छ त्यसको चाहिँ उहाँहरू चाहिँ फागु पूर्णिमा मान्न गएको छ होली मान्न। हजुर हजुरलाई जानकारी छ आउँदैनन् भनेर? छ। अनि सर अर्को कुरा जस्तो तपाईँको यो कार्यालय नजिकै एउटा स्वास्थ्य चौकी नै रहेछ त्यहाँ हजुरले निगरानी केही गर्नुभएको छ कि छैन? छ। निगरानी कस्तो खालको गर्नुभयो सर तपाईँले? अब हामी त्यहाँ चाहिँ उपचारको क्रममा चाहिँ त्यहाँ औषधि कतिको छ छैन होइन समयमा चाहिँ उपचार के भइरहेछ भन्ने कुरो हेर्छ हामी। सर तर हामी त्यहाँ अहिले पुग्यौँ डेट एक्सपायर हुन बाँकी त दबाई त जम्मा 2टा मात्र पायौँ सर। सबै डेट एक्सपायर भएको दबाई तपाईँको स्थानीयलाई तपाईँको जनतालाई तपाईँको यहाँ भनौँ न के भन्छन् अब जनताहरू भोक्ताहरू जस्तो भनौँ न होइन उनीहरूलाई त डेट एक्सपायर भएको दबाई पठाइरहेको छ नि त के भन्नुहुन्छ यो विषयमा? तपाईँले यो विषयमा निगरानी गर्नुभएको थिएन? त्यो डेट एक्सपायर भन्ने चाहिँ मैले हेर्न भएको छैन होइन त्यो चाहिँ प्राविधिक कुरो मैले त त्यो कसरी हेर्ने होइन मैले त्यो चाहिँ हेरेको छैन। तपाईँको जनतालाई तपाईँको भनौँ यहाँ सर्वसाधारण जनताहरू
ताकि लेखपढ गर्न पनि धेरै अब यो अलिकति विकटै ठाउँ देखिन्छ होइन। लेखपढ गर्न पनि अब सबै पढेको व्यक्ति पनि हुनुहुन्न, उहाँले सबैजनाले डेट एक्सपायर भएको छ कि छैन भनेर हेर्न सक्नुहुन्न। तर पनि तपाईँको यो स्वास्थ्य चौकीभित्र तपाईँ जान सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ 90% दबाईहरू डेट एक्सपायर भएको छ सर। के भन्नु? त्यो त गाउँपालिकाको चाहिँ कमजोरी हो, किनभने त्यो चाहिँ औषधि वितरण गर्ने त्यसको छुट्टै चाहिँ आफ्नो कार्यालय छ होइन। किनभने त्यो चाहिँ त्यो हेर्ने स्वास्थ्य हेर्ने छुट्टै विभाग भएपछि त्यो विभागले पठाउने कुरो होइन। त्यहाँ चाहिँ हामी टाइममा जान्छौँ, त्यो औषधि जम्मै हेर्न हामीले त्यहाँ चाहिँ काम कति भएको छ, सेवा कति दिएको छ भन्ने कुरो हेर्ने हामीले त होइन। त्यो औषधि सबै हेर्ने भन्ने चाहिँ हामीले त्यहाँ गर्न सकेका छैन। त्यसमा भयो होला कमजोरीहरू, त्यो चाहिँ हामी सजिलो काम गराउँला। यसले यो औषधिहरू हेर्ने निकाय चाहिँ कहाँ छ र सर? त्यो चाहिँ गाउँपालिकाको चाहिँ स्वास्थ्य हेर्ने छुट्टै निकाय छ होइन। त्यहाँ चाहिँ उहाँहरूले कसरी पठाउनु भयो त्यो होइन। वास्तवमा त त्यो औषधि वितरण गर्ने होइन, डेट एक्सपायर भन्ने बित्तिकै त्यो चाहिँ म हेरौँला सर। हस्, समयको लागि धन्यवाद सर। हजुर धन्यवाद। दर्शकबिन यति बेला हामी 4 नम्बर मनरी गाउँपालिका 4 नम्बर वडा कार्यालय नजिकै रहेको यो स्वास्थ्य चौकीमा आइपुगेका छौँ। स्वास्थ्य चौकीमा आइपुग्दा के छ यहाँका वस्तुस्थिति के छ भन्ने कुरा हामी बुझ्ने प्रयास गर्दैछौँ अनि कस्ता कस्ता दबाईहरू यहाँबाट वितरण गरिरहेका छन् सेवाग्राहीहरूलाई भन्ने कुरा हामी विस्तृत जानकारी लिने प्रयास गर्दैछौँ। आउनुहोस् स्वास्थ्य चौकीभित्र हामी छिरौँ। सिस्टर नमस्कार। हजुर नमस्कार। हजुरको शुभ नाम? मेरो नाम रजनु बोमजन। हजुर यहाँको के हुनुहुन्छ, कुन पोस्टमा हुनुहुन्छ? म यहाँको अनमी पोस्टमा कार्यरत छु। यहाँनिर कतिजना कर्मचारी हुनुहुन्छ यो हाम्रो स्वास्थ्य चौकी? हाम्रो यहाँ 3 जना स्टाफ छौँ हामी। मैले देखिरहँदा 2 जना मात्र देखेँ, 1 जना उहाँको आज मलाई इन्फर्म चाहिँ गर्नुभएको थियो, काम छ भनेर बस्नुभएको। कस्तो अफिसको काम हो कि आफ्नो व्यक्तिगत काम? अब ठ्याक्कै फिक्स चाहिँ म भन्न चाहिँ भन्नुभएको थियो, मैले राम्रोसँग यादै गरेन, कता खोइ के ऊ जस्तो लागेको थियो मलाई। आज उहाँ छुट्टीमा बस्नु भएको कि अब हाजिर गरेर जानुभयो? होइन, आउनुभएको छैन, काम छ भन्नुभएको थियो। अनि हामीसँग कतिवटा दबाईहरू उपलब्ध छ यहाँ? हाम्रो यहाँ 30-32 थरीको औषधि। 32 थरी औषधि उपलब्ध छ। अनि डेटहरू गइसकेको औषधिहरू छ कि छैन? डेट गएको औषधि सायदै छैन हाम्रो यहाँ। छैन, हजुर राख्नुभएको छैन। तर सिस्टर मैले फेला पारिसकेँ। खोइ तपाईँले यो दबाई के को लागि युज गरिन्छ भनिदिनुहोस् त। साल्बुटामोल, यो दमको औषधि। दमको औषधि हजुर। यो त दिइरहनु भएको छ है? होइन सर, त्यो म एकचोटि हेरौँ है। दिइरहनु भएको छ कि छैन? औषधि त दिइरहेको छु, तर त्यो छ डेट भएको औषधि थियो त। अब म यसमा डेट छैन, हेरौँ यसमा छ त छैन? खै हेरौँ हस्। डेटै छैन होइन त? लेखेको त्यो काटेको डेट उतापट्टिको सेवाग्राहीलाई। अब यसको दबाई अब यही होइन भनिदिनुहोस् त। यो यही दबाई हो कि होइन? सेम हो? 2021 मार्च। हजुर हो। डेट एक्सपायर भएको दबाई तपाईँले दिइरहनु भएको? आज कति 18 आज 17 गा होइन, आजसम्म भोलिसम्म छ। भोलिसम्म छ भनिसकेपछि सेवाग्राहीलाई यो दबाई पठाउँदाखेरि तपाईँ यहाँ सुन्नु, सबै सेवाग्राहीहरूले डेट एक्सपायर हेरेर खान सेवा अब त्योसम्म नपुगेको अवस्था पनि छ। सबैले पढ्न जानेको नि छैनन्, डेट हेर्न जानेको नि हुँदैनन्। तर त्यो अवस्थामा तपाईँले हिजो मात्र औषधि आज मात्र औषधि यो पठाइदिनु भने त भोलिबाट त्यो डेट एक्सपायर नै छ भनेपछि त्यो भोलिबाट नै उहाँहरूले सेवन गरिरहने भयो। यसले गर्दाखेरि धेरै असर पर्दैन र? असर पर्छ। यस्तो भएको सर, अब अस्ति होलीको बिदा पनि भयो नि त। होलीको बिदा शनिबार भएको भएर हिजोदेखि खुलेको, अनि 2-3 दिन ग्याप भएको भएर हामीले यता औषधितिर ध्यान नगएको भएको कारणले चाहिँ यस्तो भएको हो। नत्र त हामीले डेट एक्सपायर एउटा भिटामिन बी कम्प्लेक्स थियो, त्यो हामीले निकालेर फालिसक्यो र डाइलोना थियो हामीले मैले भेटेँ अनुसार। हामीले अहिले सीमित रूपमा औषधि हेरिरहेका छौँ, त्यसमा त हामीले डेट एक्सपायर भएको भेट्यौँ भने अरू दबाई यसकै अब अरू दबाईहरू निकाल्न सक्नुहुन्छ? कहाँनिर छ यो दबाई निकाल्नु? मैले दाइ अस्ति पनि भनेको थिएँ नि तपाईँले।
त्यो पहिला ल्याएको बाँकी बस्यो होला खोइ त सालबुटामलको ऊ बट्टाहरू सक्यो हो यहाँ छ किन छैन मैले अस्ति सब्रचन्द्र सिस्टरले भन्दा पनि दिदी कस्तो झुकिएको 22सम्म छ डेट भनेको थियो कि मैले अनि त्यसो भनेपछि अनि ए यो त्यो पहिला काटेको औषधि बस्यो होला यो उसमा बट्टामा 21 मार्च हो रहेछ हजुर सबै अब यता सुन्नु न अब यो पनि अब यही त औषधि पनि हेरिदिनुहोस् अब यो 3 महिना 4 महिनापछि डेट एक्सपायर हुँदैछ यो हजुरहरूले निगरानी गरिरहनु भएको छ कि छैन होइन हामीले हेरिरहेछौँ बेला बेलामा चाहिँ हेर्छौँ अब हेरिराख्नु भएको छ भन्नुहुन्छ त्यसपछि गएर अब डेट एक्सपायर भएको बस्या हो होइन यो काटेर अलिअलि रहेको यो डब्बामा बस्या रहेछ नत्र त हामीले त्यो डब्बा सबै अस्ति भर्खर पनि रिसिभ गरे होइन अब यो अब तपाईँले यहीँबाट दबाई दिनुहुन्छ यो डेट एक्सपायर भइसक्यो तपाईँ यहीँ राख्नु भएको छ तर भोलिसम्मको डेट चाहिँ छ कि सर अब भोलिसम्मको यो डेट छ भनेर तपाईँले यहाँनिर राख्न पाउनुहुन्न यहाँ सेवाग्राहीलाई पठाउन पाउनुहुन्न हो कि गलत हो हजुर मलाई सेवाग्राहीले यो भोग गऱ्यो भने झन् एपिसाइड गर्छ झन् हामीले दिने असर बेलामै गर्छ हेरेर त्यो ठ्याक्क जुन दिनसम्मको छ त्यो दिन त्यसपछि चाहिँ नखाने त्यही दिनसम्मको लागि मात्रै काटेर दिन्छौँ सर अब यस्ता सेवाग्राही हुन्छन् डेट हेरेर औषधि लिएर जान नसक्नेसम्म सेवाग्राही हाम्रो यो स्वास्थ्य चौकीमा आउँछन् भनेपछि तपाईँहरूले यो त गलतै गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ है अब यसमा के भन्नुहुन्छ यो गलत चाहिँ कसको हो तपाईँहरूको हो कि उता अब गाउँपालिकाबाट तपाईँलाई दबाई पठाइने औषधि पठाइदिने अब सम्बन्धित व्यक्तिहरूको हो कि यो गल्ती तपाईँहरूको हो कि कसको होला जस्तो तपाईँलाई अब मैले जस्तो जति काम गरे अनुसारले चाहिँ हामीले पनि डेट हेरेरै दिन्छौँ सर होइन अनि जुन दिनसम्म चाहिँ डेट छ अब औषधि नहुनुभन्दा त विकल्प हामीले त भएकोलाई चाहिँ जुन दिनसम्म चाहिँ डेट छ त्योसम्म त दिनु पऱ्यो नि त बिरामीलाई फर्काउनुको सट्टा अनि त्यसपछि यसको अझै भोलिसम्म डेट छ भने हामीले अब 2-3 दिन अगाडि चाहिँ दिँदैनौँ अस्ति हाम्रो होलीको बिदा र शनिबार भएको भएर हामीले यो फाल्या छैन किनभने उता औषधि नै छैन नभएपछि त त्यो दिनसम्मलाई आएको बिरामीलाई त दिनु पऱ्यो नि त त्यही भएर राख्या हो त्यही पनि मैले अस्ति यो 22 को चाहिँ त्यो डब्बा भएको भएर मैले एकजना अर्को हाम्रो स्टाफ समचरण सिस्टरलाई नि देखाएको थिएँ होइन दिदी तपाईँ 22 को छ भनेर भन्नुभयो अनि त्यही भएर हो त्यो यतापट्टि त्यो कटिङहरू चाहिँ रिजेक्ट भएपछि त्यही 22 को भनेर उताबाट पठाउनु तपाईँहरू झुकिनु खोइ अब त्यो काटेकोमा बसेको रहेछ नत्र त त्यो 22 को भनेर अस्ति डब्बा हेर्दाखेरि चाहिँ सबै यसकै हो त्यो एउटैको हो त्यो पहिला लटको ल्याएको बस्या रहेछ कि यो दबाई जस्तो अब सधैँ व्यक्तिले खायो भने बिरामी हुने अवस्था त हुन्छ कि यो डेट एक्सपायर भइसक्यो दबाईहरू युज गर्दाखेरि नपर्नु केही छैन बाबाआमाले पढाइदिनु हामी पनि त्यतै हो पढाइ छैन अब यसलाई तपाईँले के व्यवस्थापन गर्नुहुन्छ कि यो गाउँपालिकामा रिटर्न गरिदिएर अर्को दबाई ल्याउनुहुन्छ कि यसको सट्टामा के यसको लागि अर्को कुनै दबाई छ यहाँ यही हो अघि दमको लागि भन्नुभयो नि दमको लागि हो अर्को कुन चाहिँ दबाई चलाउनु भएको छ तपाईँले दमको लागि अघि यही हो नि साल त्यही हो अहिले भर्खर तपाईँलाई देखाएँ नि मैले यही हो यही दबाई हो यही हो दमको लागि चलाउने हजुर सालबुट्टामा यही मात्रै आउँछ भनेपछि पहिला यो चलाइरहनु भएको थियो अहिले यो पछि ल्याएको औषधि बसेर रहेछ त्यहाँ तर हामीले यो हेर्नुहोस् न यो डिब्बामा यति छ हामीले डिब्बैबाट दिने गरेको त्यो काटेको नहेरेको भएर बस्या हो हस् सिस्टर धन्यवाद समयको लागि हुन्छ हस् त धन्यवाद दर्शकबिन यति बेला हामी मनरी गाउँपालिकामा आइपुगेका छौँ मनरी गाउँपालिकामा आइपुग्दा हामी विभिन्न स्वास्थ्य चौकीका आवाजहरू सेवाग्राहीका आवाजहरू त्यसपछि गएर सम्बन्धित व्यक्तिसँग हामी सोध्ने प्रयास गर्दैछौँ स्वास्थ्यमा कति चरम लापरवाही भइरहेको छ डेट एक्सपायर भएको दबाई पनि वितरण गरिरहेको छ हरेक स्वास्थ्य चौकीमा वितरण गर्न राखिएको औषधिहरू डेट एक्सपायर भएको पाएका छौँ हामीले सम्बन्धित व्यक्तिसँग हामी प्रश्न सोध्नेछौँ आउनुहोस् गाउँपालिकाभित्र के छ हामी वस्तुस्थिति त्यहाँका सम्बन्धित व्यक्तिसँग प्रश्न पक्कै पनि राख्नेछौँ आउनुहोस् सर नमस्कार नमस्कार हजुरको परिचय दिनुहोस् न म टिकाराम अधिकारी जनस्वास्थ्य निरीक्षक मनरी गाउँपालिका भनेपछि तपाईँले 1 नम्बरदेखि 9 नम्बरसम्मको स्वास्थ्य चौकीहरू तपाईँको निरीक्षणमा रहन्छ होइन सर रहन्छ भनेपछि तपाईँले अनुगमन गर्नुभएको छ कि छैन सर अब बेला बखतमा चाहिँ गरिरहेको हुन्छ सर कस्तो अनुगमन चाहिँ गरिराख्नु भएको छ तपाईँले स्वास्थ्य चौकीहरू पुग्दाखेरि तपाईँले अहिले 9वटै वडा कार्यालयमा भनौँ वडाकै नजिकमा रहेको 9वटै वडा स्वास्थ्य चौकी छ अहिले सबै वडामा 1वटा स्वास्थ्य चौकी छ कस्तो प्रकारको चाहिँ तपाईँले कुन हिसाबले चाहिँ निगरानी गर्नुहुन्छ कुन हिसाबले चाहिँ अडिट गरिराख्नु भएको छ कि कस्तो छ सर
अब त्यस्तो अडिटिङै भनेर चाहिँ हामी चाहिँ गइरहेको छैनौँ। अहिले यो कोभिडको कारणले गर्दाखेरि धेरै कामको प्रेसरले गर्दाखेरि पनि हामी समग्र त्यहाँ गएर सबै चौतर्फी रूपमा चाहिँ हेर्ने अवस्था चाहिँ बनिसकेको चाहिँ छैन होइन। हाम्रो यहाँ जनशक्ति पनि अलिकति कमी नै छ। यहाँबाट पनि दिनुपर्ने सेवाहरू चाहिँ हुन्छ, विभिन्न खालका कार्यक्रमहरू पनि चल्छ। तथापि हामी चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ के कस्तो छ, त्यहाँको अब बिरामीहरूको चाहिँ रेसियो कतिको छ, औषधिको आपूर्ति के कस्तो छ होइन, र उनीहरूले दिएको सर्भिस चाहिँ के कस्तो खालको छ, त्यो चाहिँ हामीले चाहिँ सरसर्ती चाहिँ हेर्छौँ। त्यसरी सरसर्ती हेर्ने क्रममा तपाईँहरूले स्वास्थ्य कर्मीहरूको केही आवाजहरू सुन्नुभएको छ कि छैन सर? होइन, सुन्न त सुनिन्छ नि। अब हामीले उहाँहरूको चाहिँ आवाज सुनेन भनेदेखि सुन्ने कसले हो त? उहाँहरूको गुनासो केही छ सर तपाईँलाई? गुनासो त हुनसक्छ। अब जस्तो जनताहरूले चाहेको जस्तो चाहिँ सबै खालको औषधि चाहिँ आपूर्ति हुँदैन भन्ने खालको कुराहरू आउँछ। विभिन्न खालकाहरू चाहिँ कुराहरू उहाँहरूको गुनासोहरू पनि आउँछन्। काम गर्दाखेरि विभिन्न खालका चाहिँ मान्छेहरूले चाहिँ आएर चाहिँ दिने टर्चरका कुराहरूदेखि लिएर सर्भिस दिँदाखेरिको अवस्थामा चाहिँ सबै सामग्रीहरू चाहिँ को आपूर्तिहरू चाहिँ नहुँदाखेरिको अवस्थामा चाहिँ परेका समस्याका कुराहरू गुनासोहरू गर्नुहुन्छ। त्यो अनुसार चाहिँ हामी बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ समाधान गर्दैछौँ। सर, नेपाल सरकारले उपलब्ध गराएको औषधि कतिवटा हाम्रो गाउँपालिकामा उपलब्ध छ सर? अहिले पछिल्लो समय त अलिकति कमै छ। नत्र भनेदेखि हाम्रो स्वास्थ्य संस्थालाई चाहिँ जुन चाहिँ निर्धारित गरिएको हुन्छ त्यो खालको चाहिँ हुन्छ। जस्तो चाहिँ 32 थरी र हाम्रो 56 थरी गरेर चाहिँ दुईवटा क्याटेगोरी हुन्छ। हाम्रो स्वास्थ्य संस्था अनुसार स्वास्थ्य संस्थाको चाहिँ स्तर अनुसार चाहिँ त्यो दुईवटा खालको चाहिँ मापदण्ड सरकारले बनाएअनुसार लगभग पुग्छ नै। कहिलेकाहीँ अब विभिन्न खालको चाहिँ अब समस्याहरू हुन्छ। जस्तो औषधि चाहिँ बेलैमा चाहिँ आपूर्ति नहुने, कुनै चाहिँ अब नेपाल सरकारले नै खरिद गर्ने खालका कुराहरू चाहिँ हामी पर्खेर बस्नुपर्ने हुन्छ। कुनै चाहिँ औषधिहरू चाहिँ अब अहिले हामीलाई परेको समस्या भनेको चाहिँ के छ भनेदेखि गत आर्थिक वर्षसम्म चाहिँ हामीसँग चाहिँ जम्मा 3वटा स्वास्थ्य संस्था थिए। अहिले हामीसँग 10वटा छ। अनि त्यसपछि आएर चाहिँ कुन वडामा चाहिँ कति औषधि खपत हुन्छ भन्ने खालको कुरो पनि हामीले चाहिँ ट्याक्कै यति नै हुन्छ भनेर चाहिँ हामीले आकलन गर्न सकिँदैन। किन भन्दा स्वास्थ्य संस्था बढ्दै जाँदाखेरि चाहिँ जस्तो एउटा बेटारिन जुन चाहिँ घाउ सफा गर्दाखेरि चाहिँ प्रयोग हुने चाहिँ झोल पहिला चाहिँ 3 बोतल भयो भनेदेखि 3वटा स्वास्थ्य संस्थामा एक हुन्थ्यो भनेदेखि अहिले 10 बोतल चाहिन्छ। र गत आर्थिक वर्षमा चाहिँ हामीले औषधि किन्दाखेरि चाहिँ हामीले चाहिँ 3वटा स्वास्थ्य संस्थाको चाहिँ मागलाई चाहिँ आधार बनाएर चाहिँ किनेका थियौँ। त्यसले चाहिँ यो वर्ष चाहिँ पुगेन। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ पोहोर सालको भन्दा लगभग दोब्बरै बजेट बनाएर चाहिँ हामीले चाहिँ औषधि खरिदको लागि टेन्डर गरिसकेका छौँ। त्यो आइसकेपछि हामीसँग चाहिँ नेपाल सरकारले भनेअनुसारको निःशुल्क औषधिहरू चाहिँ पर्याप्त हुन्छ। त्यहाँभन्दा अघिल्लो अवस्थामा चाहिँ अलिकति समस्या छ। सर, आज हामी 1 नम्बर साबी घाँडी खोला 1 नम्बरदेखि 5 नम्बरबाट हामी पुग्ने क्रममा जस्तो हामीले 2 र 4 मा चाहिँ हामीले डेट एक्सपायर भएको दबाईहरू पनि वितरण गरिरहेको पायौँ होइन सर? यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ सर? जस्तो डेट एक्सपायर भएको दबाईहरू पनि वितरण गरिराख्दाखेरि सेवाग्राहीलाई के असर पर्ला कि नपर्ला सर? होइन, असर त पर्छ नै। त्यही भएर नै डेट राखेको हो। किन भन्दा यो समयसम्म चाहिँ चलाउन मिल्ने। अनि सर, यसको कमजोरी चाहिँ कसको हो सर? सेवाग्राहीको डेट एक्सपायर हेरेर लिएर नजानु सेवाग्राहीको कमजोरी हो कि स्वास्थ्य कर्मीको डेट हेरेर नहेरिकन दिनु स्वास्थ्य कर्मीको कमजोरी हो सर? डेट नहेरिकन दिनु चाहिँ स्वास्थ्य कर्मीको कमजोरी चाहिँ हो। त्यो चाहिँ उहाँहरूले चाहिँ त्यस्तो गर्नुभएको छ भनेदेखि अब ठिकै छ, म के छ कसो छ म उहाँहरूलाई चाहिँ बुझ्छु होइन। होइन सर, तपाईँलाई नै हामीले यहाँनिर डेट एक्सपायर भएको दबाई नै प्रमाणधरी पनि हामीले लिएर आएका छौँ होइन। तिनीहरूबाट जस्तो कि अब उहाँहरूले नै वितरण गरिराख्दाखेरि उहाँहरूकै डेस्कबाट यो दबाई वितरण गरिराख्नु भएको छ भनेर हामीले बोकेरै यहाँनिर आएका छौँ। यो दबाई डेट एक्सपायर भइसकेको छ, तपाईँ पनि हेर्न सक्नुहुनेछ यहाँनिर। होइन, मैले देखेँ यो स्वास्थ्य संस्थामा उहाँहरूले वितरणै गरेको अवस्थामै जुन चाहिँ डिस्पेन्सरीबाटै तपाईँहरूले ल्याउनु भएको हो भनेदेखि उहाँहरूको गलत हो। नत्र भने स्वास्थ्य संस्थामा चाहिँ यो औषधिहरू चाहिँ जस्तो हामीले यहाँ जति पनि पठाएको हुन्छ त्यो पठाएको औषधि खपतको चाहिँ हुन्छ। जुन चाहिँ डेट एक्सपायर भएकोलाई चाहिँ उहाँहरूले चाहिँ छुट्टै एउटा कार्टुनमा राखेर त्यसलाई चाहिँ अब त्यो वर्षको चाहिँ 1-2 पटक त्यसलाई चाहिँ धुलाउने कार्य पनि गर्नुहुन्छ। त्यसको लागि चाहिँ डेट एक्सपायर भयो भनेर चाहिँ सिधै फाल्न चाहिँ मिल्दैन।
किन भन्दा जस्तो सर अर्को कुरा छ, जस्तो दूरदराजका गाउँका अब सेवाग्राहीहरू हुन्छन्, उहाँ पढे शिक्षित पनि सबै घर शिक्षित पनि छैनन् भन्ने पनि आकलन छ होइन सर। सबैजना पढे लेखेको पनि हुनुहुन्न। त्यो अवस्थामा सेवाग्राहीले त्यो औषधि सेवन गरेर डेट एक्सपायर भएको औषधि सेवन गरेर केही असर भयो भने जिम्मेवारी निकायले चाहिँ को हुनेछ सर? होइन, त्यो त उहाँहरूले यदि डेट नहेरिकन चाहिँ दिनुहुन्छ भने त जसले दिएको छ ऊ जिम्मेवार हुन्छ, नहुने होइन। किनभनेदेखि यदि म पनि कुनै पनि बिरामीलाई चाहिँ जाँच गरेर त्यसपछि मैले बिना डेट नहेरिकन चाहिँ फटाफट दिएर त्यसको असर हुन्छ भनेदेखि र त्यही औषधि खाएर चाहिँ उसको चाहिँ केही समस्या आयो भने त दिने मान्छे चाहिँ जिम्मेवार चाहिँ हुन्छ नै। तर पनि स्वास्थ्य संस्थामा चाहिँ एक्सपायर औषधि चाहिँ हुनसक्छ, नहुने भन्ने चाहिँ हामीले नहुने भन्ने चाहिँ कहाँ चाहिँ हुन्छ भन्ने खालको कुरो चाहिँ प्रमुख कुरो हो। मान्ने ठाउँमा हुन्छ भनेदेखि त्यो गलत हो, यदि अर्कै ठाउँमा छ भनेदेखि त्यो चाहिँ हुनसक्छ। सर बान्ने ठाउँबाट नै हामीले यो दबाईहरू यत्रो कलेक्सन गरेर हामीले लिएर आयौँ। कुनै 1 महिना बाँकी छ, कुनै 2 महिना बाँकी छ एक्सपायर हुनको लागि होइन सर। यस्तो दबाईहरू चाहिँ कुन चाहिँ क्याटेगोरीमा तपाईँहरूले छुट्याउनुहुन्छ कि? होइन, त्यो त के हो भनेदेखि 1 महिना 2 महिना भनेको त अन्तिमसम्म अवस्थामा पनि जस्तो चाहिँ आज चाहिँ सिद्धिने छ भनेदेखि आजभन्दा 5 दिन अगाडि दिएको औषधि आजसम्म खान चाहिँ पर्ने छ भनेदेखि आजसम्म दिन मिल्छ होइन। र भोलिसम्म चाहिँ खाने अवस्था छ भनेदेखि त्यो चाहिँ दिन मिल्दैन, आजसम्मको लागि मात्रै दिएर चाहिँ पठाउन चाहिँ सकिन्छ होइन। तपाईँलाई म अर्को एउटा प्रश्न सोध्न चाहन्छु सर। जस्तो एउटा 10 वटा चक्की दबाई रहेको छ, 10 वटा चक्की दबाई रहेको छ, 10 वटा चक्कीमा जस्तो डेट त एक ठाउँमा मात्र हुन्छ एक्सपायर डेटहरू। हजुर, अब एक ठाउँ मात्र भएको खण्डमा कुनै बिरामीहरूलाई पेसेन्टहरूलाई 5 वटा दबाई मात्रै ट्याब्लेट दिएर पठाउनु परेको खण्डमा कुन हिसाबले चाहिँ कटिङ गरेर दिनुपर्छ कि अब एक्सपायर डेट आफूसँग राख्ने हो कि एक्सपायर डेट चाहिँ सेवाग्राहीलाई पठाउने हो कि कुन हिसाबले डेट चाहिँ स्वास्थ्य संस्थामा रहनुपर्छ होइन। किन भन्दा कुन लटको औषधि चाहिँ जाने हो भन्ने खालको कुरो हो। जस्तो एकिन हुनु पऱ्यो कि जस्तो 5 दिन अथवा 10 दिन 1 महिना पछि चाहिँ एक्सपायर हुन्छ भनेदेखि तपाईँको यो औषधि चाहिँ 1 महिना पछि चाहिँ एक्सपायर हुन्छ, त्यसपछि चाहिँ प्रयोग नगर्नुहोस् भनेर चाहिँ भन्नु चाहिँ पऱ्यो होइन। नभनिकन चाहिँ दिने गलत हो र त्यो डेट चाहिँ यहीँ नै रहनु पर्छ। अब यो दबाई पनि हेरिदिनुहोस् सर, अब यो गलत हो कि होइन सर? कटिङ गर्ने क्रममै अब यो गलत हो कि हो कि होइन सर? होइन, अब यसलाई चाहिँ अब कसरी कटिङ गर्ने भन्ने चाहिँ कुरो चाहिँ आउँछ कि जस्तो यो लट नम्बर छ नि, यो हजुर सर, लट नम्बर चाहिँ यदि बुझिने छ भनेदेखि अथवा यही लट नम्बरको हामीसँग चाहिँ कुनै बट्टा छ उसले चाहिँ यकिन गर्न सक्छ भनेदेखि यो राख्न सक्छ उसले, त्यो उसको चाहिँ आफ्नो चाहिँ रेस्पोन्सिबलको कुरोहरू हुन्छ होइन, जवाफदेही हुन सक्ने चाहिँ अवस्था चाहिँ हुनसक्छ। अनि हामीले आज स्वास्थ्य कर्मीहरूको पनि गुनासोहरू पनि लेख्यौँ। यहाँनिरबाट चाहिँ अब 2 महिना 3 महिना बाँकी भएको औषधिहरू पनि पठाउनुहुन्छ। अब हामीले के गर्ने, हाम्रो कुरा सुनिँदैन भन्ने पनि कुरो आएको छ सर। यसमा चाहिँ के भन्नुहुन्छ सर? 2 महिना 3 महिना भएको तपाईँ दूरदराज एउटा गाउँमा आउनको लागि अब कठिन पनि छ, साधनहरूको सेवा सुविधा साधनहरू पनि पाइँदैन भनेपछि त्यस्तो ठाउँमा त तपाईँहरूले अलिकति निगरानी गरेर त्यस्तो दबाईहरू नपठाउनु पर्ने। उपलब्ध भएको औषधि जस्तो मैले भने यो औषधि मनरी गाउँपालिकाले पनि खरिद गर्छ, नेपाल सरकारले पनि खरिद गर्छ होइन। र हामीले खरिद गर्दाखेरि चाहिँ खरिदको एउटा प्रक्रिया हुन्छ, कति डेटसम्मको चाहिँ हुनुपर्ने भन्ने खालको कुराहरू हुन्छन्। त्यो अनुसार चाहिँ हामीले जस्तो 18 महिना कम्तीमा पनि डेट रहेको चाहिँ हामीले खरिद गर्नुपर्ने हुन्छ, अथवा त्यसको चाहिँ औषधिको आयुको चाहिँ 75% चाहिँ डेट रहेको अवस्थाको चाहिँ हामीले खरिद गर्नुपर्ने हुन्छ। हाम्रो टर्म एन्ड कन्डिसनमा त्यो हुन्छ। त्यो बिचमा चाहिँ हामीले चाहिँ आफ्नो खपत हुने जस्तो हामीले खपत हुने त 1 वर्षको लागि नै लिन्छौँ, त्यो बेलामा चाहिँ हामीले पठाउनु पर्ने चाहिँ अवस्था चाहिँ एउटा कन्डिसन हो। अनि अर्को कन्डिसन के हो भनेदेखि जस्तो 3 महिना 4 महिनाको चाहिँ डेटको चाहिँ नियर डेटको चाहिँ रहन्छ, हामीसँग चाहिँ नेपाल सरकारबाट चाहिँ आउँदाखेरिको अवस्थामा त्यो छ भनेदेखि कम्तीमा पनि यसको डेट रहन्जेल चाहिँ यो औषधि चलाउनु, त्यसपछि यो औषधिले चाहिँ एक ठाउँमा चाहिँ राखेर चाहिँ डिस्पोजको प्रक्रियामा जानु भनेर चाहिँ हामीले उनीहरूलाई खबर गरेरै त्यो खालको चाहिँ दिन्छौँ। यदि औषधि नै छैन भनेदेखि त हामीले जस्तो 3 महिना 4 महिनाको औषधि चाहिँ हामीसँग स्टक छ, उनीहरूको चाहिँ स्वास्थ्य संस्थामा औषधि छैन भने त औषधि छैन जाऊ, डेट नभएको मात्रै छ हामीसँग अथवा नियर डेटको छ, यो काम छैन भन्ने त कुरो भएन नि त। 3 महिना त त्यो औषधिले काम गर्छ नि, जति महिना उसको डेट छ त्यति महिनासम्म त काम गर्छ। त्यो महिनासम्म चाहिँ उनीहरूले चाहिँ चलाउनु, चलाइसकेपछि चाहिँ
जुन दिनदेखि चाहिँ त्यो एक्सपायर हुन्छ त्यसलाई चाहिँ अलिकति सावधानी साथ चाहिँ त्यसलाई चाहिँ अर्को ठाउँमा राखेर त्यसपछि नचलाउनु भनेर हामीले पठाएकै हुन्छौँ। सर अनि अर्को कुरा छ नि, जस्तो यो तपाईँले नि भन्नुभयो अब व्यवस्थापन गर्ने भन्ने कुरोमा भयो, यो डेट एक्सपायर भएको दबाई तपाईँहरूले कस्तो कुन हिसाबले व्यवस्थापन गरिराख्नु भएको छ? त्यो त अब लगभग महिनाको वर्षको एकपटक चाहिँ हामीले चाहिँ एक ठाउँमा चाहिँ गरे हुन्छ। त्यसपछि स्वास्थ्य व्यवस्थापन समिति भन्ने चाहिँ हुन्छ होइन। त्यो स्वास्थ्य व्यवस्थापन समितिले चाहिँ त्यसमा चाहिँ त्यहीँको इन्चार्जले चाहिँ अगुवाई गरेर हामीसँग चाहिँ प्राप्त भएका औषधिहरूमध्ये यति औषधि चाहिँ प्रयोग गर्न नमिल्ने डेट नागेको प्राप्त भयो भनेर एउटा चाहिँ मुचुल्का गरेर त्यो मुचुल्काको आधारमा चाहिँ जति पनि औषधिहरू छन् त्यसलाई चाहिँ एक ठाउँमा राखेर त्यसलाई चाहिँ डिस्पोज गर्ने काम चाहिँ हुन्छ क्या। जस्तो अर्को कुरा तपाईँले डिस्पोज गर्ने भनिरहँदाखेरि जस्तो प्राइभेट फार्मेसीहरूको दबाई चाहिँ रिटर्न हुन्छ सर, जस्तो नेपाल सरकारले खरिद गरेको दबाई चाहिँ रिटर्न नहुनुको कारण चाहिँ के छ? त्यो त नेपाल सरकारै जानुहोस् होइन, किन भन्दा अब त्यो पहिल्यैदेखि नै उनीहरूको टर्म एन्ड कन्डिसनमा सायद नट रिटर्नेबल भन्ने चाहिँ होला, अथवा त्यो व्यावसायिक उसमा गर्दाखेरि चाहिँ उसले चाहिँ लिँदाखेरि मैले चलाउन सकेको चलाउँछु, नसकेको चाहिँ फिर्ता गर्छु भनेर उसले चाहिँ टर्म एन्ड कन्डिसन राख्यो भनेदेखि त्यही अनुसार हुन्छ र खरिद गर्ने बेलैमा चाहिँ त्यो खालको टर्म एन्ड कन्डिसन राखेन भनेदेखि फिर्ता हुँदैन। भनेपछि यो प्रत्यक्ष रूपमा सबैले बुझ्ने कुरा हो कि नेपाल सरकारलाई घाटा भइरहेको छ यो विषयमा? होइन, त्यो त हुनसक्छ नहुने भन्ने कुरो जस्तो अहिलेसम्मको के छ भनेदेखि हो नेपाल सरकारले पनि सबै ठाउँको अवस्थालाई चाहिँ हेरेर कहाँ कति खपत हुन्छ भन्ने खालको पहिला म्यानुअल रूपमा चाहिँ हुन्थ्यो हेर्नुहोस् है। जस्तो मनरी गाउँपालिकामा औषधि कति खपत हुन्छ भनेर चाहिँ यहाँ बनाएको चाहिँ म्यानुअल रिपोर्ट स्वास्थ्य सेवा विभागको चाहिँ व्यवस्थापन महाशाखा पुग्दाखेरि चाहिँ 4 महिना 5 महिना लाग्थ्यो। 4 महिना 5 महिना पुगिसकेपछि उसले डाटा इन्ट्री गरेर त्यसपछि मनरीको चाहिँ लागि चाहिँ औषधि कति चाहिन्छ भनेर चाहिँ उसले चाहिँ देख्थ्यो। तर अब अहिले चाहिँ यो पुसदेखि उसले यो लजिस्टिक म्यानेजमेन्टको चाहिँ सिस्टमलाई चाहिँ हामीलाई पनि एउटा युजर दिएकोले गर्दाखेरि अब अहिले चाहिँ स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले चाहिँ सर्लक्कै हेर्न सक्छ कि मनरी गाउँपालिकामा चाहिँ कति औषधि स्टक छ, कति आवश्यक छ भनेर चाहिँ उसले चाहिँ हामीलाई फोन पनि गर्नु पर्दैन। त्यो सिस्टम चाहिँ डेभलप गरिरहेछ। सायद भोलिको दिनमा चाहिँ यो परिमार्जन हुँदै जाँदाखेरि त्यो चाहिँ हुनसक्छ होइन। अब अहिलेसम्मको अवस्थामा म्यानुअल्ली भएकोले गर्दाखेरि परेका चाहिँ समस्या चाहिँ हुन् नै, हो सरकारलाई पनि हो हामीलाई पनि हो। अब भोलिको दिनमा भनेदेखि सफ्टवेयर बेसमा चाहिँ यो आइसकेको अवस्थामा चाहिँ सफ्टवेयरले नै हामीलाई के भन्छ भनेदेखि तेरो 6 महिना डेट गुज्रिने डेट म्याद सकिने डेट भएको औषधि यो हो है भनेर चाहिँ हामीलाई चाहिँ पहिले अलरेडी अलर्ट गराइसकेका हुन्छ भनेदेखि त्यो औषधिहरूलाई चाहिँ हामीले चाहिँ पठाउने चाहिँ हुन्छौँ होइन। त्यो औषधि कहाँ छ भनेर चाहिँ हामीलाई पनि थाहा हुन्छ। जस्तो स्वास्थ्य कार्यालय मकवानपुरलाई पनि थाहा हुन्छ, प्रदेश आपूर्ति केन्द्रलाई पनि थाहा हुन्छ मनरीमा चाहिँ कुन कुन औषधि नियर डेटको छ अथवा कति चाहिँ त्यहाँको खपत छ, त्यसलाई कति चाहिन्छ भन्ने खालको चाहिँ। अब त्यहाँभन्दा अगाडिको हकमा चाहिँ आएका औषधिहरू भनेको चाहिँ जुन म्यानुअल्ली हो त्यो चाहिँ अब पुस सिस्टमबाट चाहिँ भन्छौँ उताबाट चाहिँ आवश्यकताभन्दा पनि बढी पठाएका कुराहरू पनि होलान्। कतिपय बेलामा चाहिँ हाम्रो खपतभन्दा चाहिँ बढी चाहिँ हामीलाई चाहिँ आयो, खपत गर्दा गर्दै भ्याएन भने चाहिँ डेट नागेको पनि हुन्छ होइन। जस्तो अनि अर्को कुरा सर, जस्तो तपाईँहरूले यहाँबाट 1 नम्बरदेखि 9 नम्बरसम्म दबाईहरू पठाइरहनु भएको छ, मेडिसिनहरू पठाइरहनु भएको छ भनेदेखि त्यसमा तपाईँहरूको डाटा हुन्छ नि होइन सर? डाटा हुन्छ। कति खपत भयो भने त्यो डाटा पनि तपाईँसँग यहाँनिर होला? लगभग हुन्छ। अहिले यो पुसदेखि त्यसपछि गएर अहिले मैले डाटा खोज्न चाहेँ भने 1 नम्बर वडामा कति खपत भइरहेको छ दबाई र यहाँबाट तपाईँले कति पठाउनु भएको छ, त्यसपछि गएर उहाँ स्टक कति छ त्यो अनुगमन भएको छ सर अहिलेसम्म? होइन, त्यो त जस्तो त्यहाँको चाहिँ कति चाहिँ खपत भयो के गर्यो भन्नेसम्म त्यहाँसम्म चाहिँ हामी पुगिसकेका छैन होइन सर। त्यति नपुगिरहँदाखेरि त्यहाँनिर जस्तो यहाँबाट दबाई बढी माग गरेर उहाँहरूले अन्तै सेल पनि गर्न सक्नुहुन्छ नि सर। यस्तो त्यो अनुगमनै भएन भने त तपाईँले सेल गर्न मिल्ने खालको चाहिँ त हुँदैन है। किन भन्दा नेपाल सरकारबाट निःशुल्क वितरणको लागि भनेर छाप लाकै औषधि मात्रै हो यसरी आउने। हामीले खरिद गर्ने पनि त्यही हो। तपाईँले हेर्न सक्नुहुन्छ यिनीहरू सबैमा चाहिँ त्यो छाप लागेकै छ होइन।
अब होइन? यो तपाईँहरूले नै एउटा अनुगमन नगरेपछि छाप लाग्यो कहाँ र छाप नलागे कहाँ भनेर कसरी चिने सर? हामी होइन, यहीँ नै छ नि, नेपाल सरकारबाट निःशुल्क वितरणको लागि भनेर चाहिँ लेखेको छ होइन। सेवाग्राहीहरूले त त्यतिसम्म यता सुन्नु न, सेवाग्राही यतिसम्म नि छन् कि अब डेट एक्सपायर भएको र छ कि छैन भन्ने कुरा त हेर्न सक्दैन भने यो त हेर्ने ठाउँ नै रहेन भनेपछि यो अनुगमन त तपाईँहरूले गर्नुपर्ने होइन र होइन, सर? हामी चाहिँ त्यो खालको गुनासोहरू आयो भने गर्छौँ नै, नगर्ने कुरो चाहिँ भएन होइन। जस्तो गुनासो आएको खण्डमा मात्र गर्ने, नत्र नि गुनासो आएन भने होइन। चाहिँ अब यत्तिकै छोडिदिने हो सर? होइन, त्यो हामी त्यहाँ गएर कसलाई कस्तो खालको समस्या छ भन्ने खालको कुरोहरू पनि हामीले हेर्ने हो। जस्तो स्वास्थ्य संस्थाबाट चाहिँ औषधि बिक्री वितरण गर्न पाइँदैन एउटा कुरो होइन। यदि बिक्री वितरण गर्न छ भनेदेखि एउटा आधिकारिक रूपले नेपाल सरकारले चाहिँ बनाएको मापदण्ड, फार्मेसी मापदण्ड अनुसार चाहिँ रहेर चाहिँ बिक्री वितरण गरेको छ भनेदेखि त्यो मात्रै हो। त्यसको लागि चाहिँ मनरी गाउँपालिकाभरि एउटा मात्रै मनरी अस्पतालमा मात्रै त्यो खालको सुविधा छ, अन्त छैन। अन्त कतै बिक्री वितरण गर्यो भनेदेखि त अरूले पनि त अब हेर्न सक्छ नि त। सधैँ नि शुल्क दिएको चाहिँ स्वास्थ्य संस्थाबाट औषधि बिक्री वितरण गर्यो भन्ने खालको कुराहरू त तुरुन्त आइहाल्छ नि, नआउने त होइन नि। त्यस्तोहरू आउने बित्तिकै जस्तो अब कसले के गरेछ भनेर चाहिँ सबै ठाउँमा हामीले अनुगमन गर्दाखेरि चाहिँ ठिक नगर्दाखेरिको अवस्थामा बिक्री भएको पनि त हुनसक्छ नि होइन। मान्छेको चाहिँ नैतिक आचरणका कुराहरू पनि हुन्छन् होइन। त्यो भएकोले गर्दाखेरि हामी सबैले चाहिँ हेर्नुपर्ने हुन्छ। हामी सबै सेवाग्राहीदेखि लिएर जिम्मेवार निकाय सबैले चाहिँ यसलाई चाहिँ चासो दिनुपर्छ। एउटा स्वास्थ्य शाखाले चाहिँ हेरेन भनेर मात्रै चाहिँ यो सम्भावना छैन क्या। किनभनेदेखि हामी दुईजना छौँ, दुईजना मध्ये यहाँको चाहिँ दैनिक कार्यक्रम पनि गर्नु पर्यो र हामीसँग 10वटा स्वास्थ्य संस्था छन्। 10वटा स्वास्थ्य संस्थामा चाहिँ दिनको एक दिन गयो भने 10 दिन गइहाल्छ त्यहाँ होइन। काम गर्ने दिन भनेको चाहिँ हाम्रो 22-24 दिन हुन्छ प्रायः, त्यहाँभन्दा बढी हुँदैन। शनिबार स्वास्थ्य संस्था खुल्दैन। जस्तो म हजुरलाई अन्तिम एउटा क्वेसन पनि सोध्न चाहन्छु। जस्तो अहिले लगभग 7-8 महिना 9-10 महिना प्रायः सबै ठाउँमा स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी खुलिएको भइसक्यो होइन सर? त्यो बिचमा चाहिँ तपाईँहरू अनुगमनमा कतिचोटि जानुभयो सर? अनुगमन भनेर चाहिँ पुरै टोटल उसको लागि चाहिँ हो त होइन। हामी यो कोभिडको अन्य कामकै लागि पनि जाँदाखेरिको अवस्थामा म आफै पनि सबै स्वास्थ्य संस्थामा 1-2 पटक पुगिसकेको छु। 2 पटक लगभग एटलिस्ट पुगेको छु सबै स्वास्थ्य संस्थामा के छ कसो छ होइन। 10वटा स्वास्थ्य संस्था छन् हामीसँग स्थापना भएका चाहिँ। अब त्यही नै हो, कोही चाहिँ साउनदेखि भए, कोही भदौ, कोही असोजदेखि चाहिँ भए होइन। कोही अहिले भर्खरै अब माघको अन्तिमदेखि पनि चाहिँ स्थापना भएर चाहिँ सञ्चालन रहेका छन्। तिनीहरूमा चाहिँ लगभग हामी चाहिँ म चाहिँ एकचोटि सबै ठाउँमा पुगेको छु, 2 चोटि पुग्नको लागि कुनै चाहिँ बाँकी होला। हस् सर, समयको लागि धन्यवाद सर। हस्, धन्यवाद। गल्ती स्वास्थ्य चौकीको होस् अथवा गाउँपालिकाको, बिरामी जनतालाई निको पार्न उपलब्ध गराइने औषधि खाएपछि नै जनता थप बिरामी हुने अवस्था नआओस्। मनरी गाउँपालिकाभित्रका यी ओडामा मात्र होइन, देशका थुप्रै ओडामा, थुप्रै स्वास्थ्य केन्द्रमा यस्तै समस्याहरू होलान्। सबै स्वास्थ्य कर्मी, जनप्रतिनिधि र जनता यसमा सचेत हुन आवश्यक छ। अर्को श्रृङ्खलामा अर्को विषय लिएर आउने नै छौँ। नवयुग अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।